HALAB लाइसेन्सको स्टुडेन्ट्सहरु आफ्नो सर्टिफिकेटको लागि कसरी एप्लाई गर्ने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ। सो आज चाहिँ म हजुरहरुलाई स्टेप बाइ स्टेप हजुरको सर्टिफिकेटको लागि कसरी एप्लाई गर्ने भनेर देखाउँछु। सुरुमा चाहिँ हजुरहरुले गुगलमा गएर NHPC लगइन भनेर सर्च गर्नु होला र हजुरहरुले फर्स्टमा देख्न सक्नुहुन्छ नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको लगइन गर्ने वेबसाइट। सो अब चाहिँ हजुरहरुले त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको लगइन वेबसाइट चाहिँ हजुरहरुलाई देखाउँछ। हजुरहरुले सुरुमा रजिस्टर गर्दाखेरि जुन इमेल आइडी युज गर्नु भएको थियो त्यही इमेल आइडी र पासवर्ड हाल्नुस्। त्यसपछि हजुरको अकाउन्ट चाहिँ खुल्छ र हजुरले त्यहाँ देख्न सक्नुहुन्छ ड्याशबोर्ड, माई अकाउन्ट, एप्लाई एक्जाम सर्टिफिकेट र केवाइसी भन्ने बटन। त्यसपछि हजुरले सर्टिफिकेट भन्ने बटनमा क्लिक गर्नुस्। त्यसपछि हजुरले हेर्न सक्नुहुन्छ त्यहाँ दस्तुर कति लाग्छ भनेर देखाइएको छ र सिम्बल नम्बर मागेको ठाउँमा आफ्नो सिम्बल नम्बर हाल्नुस्। कलेज लोकेसन छ, यदि हजुरहरू नेपालमा पढ्नु भएको हो भने चाहिँ नेशनल कलेज नेपालमा क्लिक गर्नुस् वा बाहिरबाट पढेर आउनु भएको हो भने चाहिँ इन्टरनेशनल कलेज अदर कन्ट्रीमा क्लिक गर्नुस्। त्यसपछि चुज पेमेन्ट मेथडमा गएर यदि हजुरहरू ब्याङ्कमा गएर पैसा तिरेर आउनु भएको हो भने भाउचरमा क्लिक गर्नुस् वा यदि हजुरहरू खल्तीबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ खल्तीमा क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले आफ्नो खल्ती आइडी हाल्नुस् र खल्ती आइडीको पासवर्ड अथवा एमपिन हालेर सबमिट गर्नुस्। त्यसपछि हजुरको पेमेन्ट चाहिँ सबमिट हुन्छ र प्रोसिड हुन्छ।